नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारका शक्तिशाली मन्त्री गोकुल प्रसाद बाँसकोटा कमिसन लेनदेनको विवादमा तानिएपछि बाँसकोटाको पद अहिले खुस्किएको छ दर्शकवृन्द। आज हामी गोकुल बाँसकोटाको पद किन खुस्कियो भन्ने विषयमा आजको अलग धारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द हो दर्शकवृन्द, गोकुल बाँसकोटा यो बीचमा जति समय मन्त्रीको भूमिकामा रहे लगभग अधिकांश समय आम सञ्चार माध्यम र नेपाली सञ्चारकर्मीको भूमिकाप्रति असन्तुष्ट नै रहे दर्शकवृन्द। बाँसकोटाको कार्यकाल आफ्नै खरो शैली र अभिव्यक्तिका कारण सधैँ विवादको केन्द्रमा रहे दर्शकवृन्द। प्रधानमन्त्रीको निज निवास बालकोटमै बस्ने बाँसकोटा प्रधानमन्त्रीको प्रत्यक्ष संरक्षण भएर पनि किन हात धुन बाध्य भए त? विस्तृत आजको अलगधारको यो रिपोर्ट मार्फत। गोकुल बाँसकोटाको बहिर्गमन, भ्रष्टाचारीलाई काखी नच्याप्न प्रधानमन्त्रीलाई दबाव, के हो कमिसन डिल प्रकरण? आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70 को हराएर 60-70 हराएर टोटल 74 जति आउँछ भन्ने हाम्रो हुनुहुन्छ। यसमा चाहिँ हामीले चाहिँ के हो 30-70% तपाईँलाई दिने होइन, 30% हामी राख्ने हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन। तपाईँलाई 54-55 तपाईँबाट आउने हामीले पनि त अब अलिअलि होइन आउट अफ ट्र्याक जाने त्यो तपाईँले गर्नुहोस् सबै। कमिसन डिल गरेको अडियो संवाद सार्वजनिक भएपछि नैतिकताको आधारमा भन्दै गोकुल प्रसाद बाँसकोटाले मन्त्रीबाट राजीनामा दिइसकेपछि थुप्रै अनियमितता श्रृङ्खलाका आशंका र आधार बाहिर आएका छन्। तर विवादपछि नैतिकता देखाएर राजीनामा दिएका बाँसकोटा माथिको छानबिन कसरी हुन्छ र कुन निकायले गर्छ भन्ने जिज्ञासा जीवन्त बनेको छ। सेक्युरिटी प्रेस खरिदका क्रममा मिल्ने कमिसन सम्बन्धी विवादमा परेपछि बाँसकोटाले गत बिहीबार राजीनामा दिनु परेको हो। कमिसन रकम डिल गरेको अडियो सार्वजनिक भए लगत्तै संघीय संसदको सार्वजनिक लेखा समितिले यो प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिइसकेको छ। नेपालमा एमआरपी छाप्दै आएको फ्रान्सको ओभरथन कम्पनीको नेपाल प्रतिनिधि टोरिन यो नाम के छ र नेपाल सरकारको प्राविधिक रूपमा पासपोर्ट विभागमा कार्यरत विकल्प हो। नेपालको सुरक्षा मुद्रण केन्द्रमा प्रमुख कार्यकारी अधिकृत हुन् र फ्लोरिन जर्मनको भेरिडसमा जानु यो संयोग हो कि भ्रष्टाचारको सुरुवात? तपाईँ सरकारले निर्णय नगर चाहिँ यो प्रक्रियामा अगाडि नबढ्दै कुनै इन्ट्रेस्ट ग्रुपको नाममा यसरी कम्पनी भिजिट गर्न जानु स्टेटको मान्छे राम्रो चाहिँ होइन, त्यसमा त कहिले स्वार्थ देखिन्छ। टेन्डर कमिसनको अवस्थामा सामानको कन्डिसन हुँदा हाम्रो सार्वजनिक खरिदको खर्च हेर्नुपर्ने हुन्छ। तर उहाँहरू कुन नियमले त्यो कम्पनीमा जानु हो? पहिला तपाईँलाई म सचेत तुल्याउन चाहन्छु, यो विषय गम्भीर विषय हो, गम्भीर अनियमितता भएको छ, आम रूपमा सबैको धारणा छ, हामीलाई पनि त्यो शङ्का लागेको छ र तपाईँसँग प्रश्न गर्ने क्रम सकिया छैन। त्यसले जवाब दिने बेलामा जवाब दिनेमा होस पुऱ्याएर संसदको लेखा समितिसँग कुरा गर्दैछु। यसलाई मैले मिसलिड गर्नु हुँदैन, झुट्टा गर्नु हुँदैन, प्रमाणभन्दा बाहिर गएर बोल्नु हुँदैन भन्ने कुरा ध्यान राखेर जवाब दिनु होला। बाँसकोटालाई भ्रष्टाचार कसुरमा अनुसन्धान गरी कारबाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत परेको छ। दोलखाका विजयबाबु शिवाकोटी र सुनसरीका प्रीतम सुवेदी तथा बाँकेका प्रेमबहादुर शाही र मकवानपुरका आनन्दराम पौडेलले बाँसकोटाले पद तथा शक्तिको दुरुपयोग गरी राष्ट्रलाई ठूलो हानि नोक्सानी पुर्याएको कसुरमा छानबिन थाल्न अख्तियार समक्ष माग गरेका छन्। उनीहरूको निवेदनमा यो प्रकरणमा प्रधानमन्त्रीको भूमिका के थियो भन्ने प्रश्न समेत उठाइएको छ। अब हुने छानबिनमा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि यसमा बोल्नुपर्छ। उहाँले कति थाहा पाउनु भएको थियो, रोक्न के गर्नुभयो, के गर्नु भएन, यो कुरा नेपाली जनताले थाहा पाउनुपर्छ। किनभने आफ्नो प्रधानमन्त्रीको नैतिकता र चरित्रबारे जनता आश्वस्त हुन चाहन्छन्।
बास्कोटाले सुरक्षण छपाई मेसिनको खरिद प्रक्रिया सुरु गर्न स्विस कम्पनीका स्थानीय प्रतिनिधिसँग करोडौं कमिसन मागेको अडियो सार्वजनिक भएपछि पनि त्यसको सत्यतामाथि प्रश्न उठाउन छाडेका छैनन्। तर अख्तियारमा परेको निवेदनमा कमिसनको बार्गेनिङ भ्रष्टाचार निवारण ऐन 2059 को परिच्छेद 2 को भ्रष्टाचार सम्बन्धी कसुर तथा सजाय शीर्षकको दफा 3 को उपदफा 1 अनुसार भ्रष्टाचार नै रहेको भन्दै कारबाही गर्न माग गरिएको छ। विज्ञहरूका अनुसार ऐनको दफामा राष्ट्र सेवकले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा नगर्न, रिश्वत लिएमा वा लिन मन्जुर गरेमा कैद र जरिवानाको व्यवस्था गरेको छ। 1 करोड रुपैयाँ भन्दा बढी लिएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद हुने व्यवस्था ऐनमै रहेकाले अख्तियारले निर्भीकतापूर्वक छानबिन गरेर आफ्नो प्रभाव देखाउन सक्नुपर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायको ठहर छ। दुईटा कुरा हेर्नुपर्छ। उसले प्रयोग गरेको कुरो त्यो भिडियो हो, र प्रयोग गर्ने मान्छे को त भन्दा मन्त्री, जो चाहिँ एउटा उत्तरदायित्वमा बसेको व्यक्ति हो। र त्यो मन्त्री चाहिने त्यो अख्तियारको कानुन लाग्ने क्षेत्राधिकार त्यसमा पुग्छ। त्यसपछि अर्को चाहिने जुन मिश्र भन्ने छ, त्यो चाहिँ व्यक्ति पनि त्यस कुरामा मिचिया छ। त्यसकारण यो दुईटै व्यक्तिहरूमाथि छानबिन तत्कालै सुरु गर्न मिल्छ। अख्तियारको कानुनले छानबिन गर्नलाई तुरुन्तै सकिन्छ। यही प्रकरण उजागर भएपछि संघीय संसदको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले सेक्युरिटी प्रेस खरिद प्रक्रिया रोक्न निर्देशन दिएको र प्रक्रियाबारे जानकारी भएर पनि बदनियतपूर्ण तरिकाले कैफियत लुकाउन मतियार बनेको अभियोगमा प्रधानमन्त्री समेत छानबिनमा तानिने अवस्था छ। अब यहाँ दुईटा ऐनको व्यवस्थालाई हेर्दाखेरि त यो जुन के भनेदेखि यो घुस प्रकरण छ, टेप अडियो प्रकरण छ, यसमा के भनेदेखि गोकुल बास्कोटालाई कम्तीमा पनि 5 वर्ष कैद हुने के भन्ने सम्भावना प्रबल रह्यो। अब आयो यसमा किन प्रधानमन्त्री पनि जोडिनु भएको छ। अब प्रधानमन्त्रीलाई चाहिँ अहिले एउटा कुरा के आइरहेको छ नि, त्यो त अहिले नै प्रष्ट भइसकेको छैन। त्यही उहाँलाई 1 महिनाभन्दा अगाडि यो सूचना उहाँका हातमा किन गइसकेको थियो त्यो अडियो, तर उहाँले छोपेर राख्नुभयो। छोपेर राख्नुको अर्थ के हुनुभयो? मतियार हुनुभयो। मतियार भएको हुनाले चाहिँ 5 वर्ष कैद गोकुल बास्कोटालाई हुन्छ भने प्रधानमन्त्रीलाई त्यसको आधी 2.5 वर्ष कैद हुने सम्भावना रह्यो। भ्रष्टाचार निवारण ऐनमा संवैधानिक अंग वा निकायका पदाधिकारी, राष्ट्रपतिबाट मनोनयन वा नियुक्त हुने पदाधिकारी, सरकारका विशिष्ट श्रेणी वा सो सरहका पदाधिकारी, सार्वजनिक संस्थाका प्रमुख महाप्रबन्धक वा सो सरहका पदाधिकारीले यस परिच्छेद अन्तर्गतका कसुर गरेमा त्यस्तो कसुरमा हुने सजायमा थप 3 वर्षसम्म कैद सजाय हुने व्यवस्था छ। ऐनमा भएको व्यवस्था अनुसार भ्रष्टाचारको कसुरमा छानबिन गर्ने प्रष्ट आधार देखिएको भन्दै आवश्यक छानबिन गरी हदैसम्मको कारबाही गर्न उजुरी समेत परेको तथा प्रेस खरिद प्रक्रियामै कैफियत देखिएको विज्ञहरूको बुझाइ छ। सार्वजनिक लेखा समितिले यो प्रक्रिया सम्बन्धी 8 वटा बुदामा छलफल गर्दा G2G प्रस्तावमा प्रतिस्पर्धा नभएको, लागत अनुमान यथार्थ नभएको, पोल्यान्डको सरकारी कम्पनी PWPWSA ले प्रधानमन्त्रीलाई लेखेको पत्रको व्यवस्था गरेको, स्विस कम्पनी KBN नोटासल्सको प्रस्तावको व्यवस्था भएको विषय उठेको छ। त्यसकारण पनि यो गम्भीर अनुसन्धानको विषय बन्न सक्छ। बाहिर आइसकेको छ र गम्भीर छ, निकै गम्भीर छ। र यो चाहिँ के छ भने यसको पछाडिको हिस्ट्री हेर्दाखेरि पनि त्यो व्यक्ति जसले सञ्चार मन्त्रीसित कुरा गरेको छ त्यही व्यक्ति चाहिँ विज्ञको रूपमा समितिमा गएर पनि यसले बोलिसकेको छ यो सेक्युरिटी प्रेसको बारेमा। भनेपछि यो मान्छेको संलग्नता पहिलेदेखि नै छ, विज्ञको रूपमा होस् वा एजेन्टको रूपमा होस्, के हो त्यसको छ भन्ने कुरा देखिन्छ। प्रधानमन्त्री र मन्त्रीले बोलेका लवजहरू र उसले बोलेका लवजहरू कुराहरू चाहिँ आपत्तिजनक छन् भ्रष्टाचारको दृष्टिकोणले। अब भिडियो चाहिँ नि बाहिर आइसक्यो, अडियो बाहिर आइसक्यो। अब आइसकेपछि जनताको मनमा एक किसिमको प्रश्नहरू उपस्थित भइसक्यो। त्यसकारणले यसको सम्बोधन चाहिँ गर्न जरुरी छ। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा कमिसन विवादमा तानिएपछि बसेको लेखा समितिको बैठकले विभिन्न कम्पनीको प्रस्तावित मूल्यमा ठूलो भिन्नता देखिएको, सरकारले प्राप्त गरेको प्रस्ताव र मन्त्री परिषदको निर्णय अस्पष्ट रहेको जस्ता विषयमा
थप छलफल जरुरी रहेको औलाइएको छ। तत्कालका लागि सेक्युरिटी प्रेस खरिद प्रक्रिया रद्द भएको छ। हटाइयो थियो जसले गरेका चाहिँ त्यो बदमासी हो त्यो, किनभने यो समितिले यसलाई गम्भीरता साथ लियो। यसका उठाएका इस्युहरू आजसम्म जुन इस्युहरू उठाएको छ, जुन गरेको छ, त्यहाँबाट कहीँबाट पनि च्यालेन्ज भएका छैन। कहीँबाट पनि हामीले गरेका निर्णयमा उप कहीँबाट पनि कुनै किसिमको आजसम्म च्यालेन्ज भएको छैन। 70 करोड कमिसन राख्दा आफ्नो भागमा कति पर्छ भन्दै बार्गेनिङ गरेको अडियो सार्वजनिक हुँदा पनि बास्कोटाले खाएको बिस मात्र लाग्ने भन्दै हाक्का हाकी सञ्चार माध्यममा त्यसको प्रतिवाद गरेका थिए। तर नेकपा नेतृत्वसँगको परामर्श लगत्तै बास्कोटा प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा पत्र बुझाएर बालुवाटारबाट बाहिरिनु पर्यो। त्यसपछि बास्कोटासँग कमिसनको डिल गर्न गएका स्विस कम्पनीका एजेन्ट विजय मिश्रले उक्त अडियो प्रधानमन्त्रीलाई पहिले नै सुनाएको धारणा सार्वजनिक गरेपछि अनुसन्धानको घेरा फराकिलो बन्नुपर्छ भन्ने आवाज निरन्तर उठ्न थाल्यो। यसमा 5.5 अरब रुपियाँ भ्रष्टाचार भएको देखिन्छ। त्यसो भए यसलाई उच्च स्तरीय आयोग गरेर यो छानबिन गर्नुपर्छ। लेखा समितिले यसको निर्णय कुनै पनि उसमा लेखा समितिले लाउनुपर्छ। मैले जुन कुरा लेखा समिति उठाएको छु त्यो कुरामा म आज पनि दृढ छु। प्रधानमन्त्री ओलीमाथि यसकारण पनि यो संगीन आरोप लागिरहेको छ कि बास्कोटा मन्त्रीको जिम्मेवारीमा रहँदा समेत सरकारी निवासको साटो प्रधानमन्त्री ओलीको बालकोटमा रहेको घरलाई नै क्वार्टर बनाएर बसे। मन्त्रीबाट हटेपछि पनि बास्कोटा ओली निवासमै बस्दै आएका छन्। त्यसकारण पनि बास्कोटासँग जोडिएका तमाम अनियमितता श्रृङ्खला बालुवाटारको प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ भन्ने विश्लेषण भएको हो। अझ यही फागुन 5 गते बास्कोटाकै गृह जिल्ला काभ्रेको धुलीखेलमा भएको एक कार्यक्रममा प्रधानमन्त्री ओलीले बास्कोटाको जुन तरिकाले तारिफ गरे त्यसले पनि यो आशंकालाई अरु बलियो बनाइदियो। सञ्चार तथा सूचना प्रविधि र शहरी विकास मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्दै गर्दा बास्कोटासँग सेक्युरिटी प्रेस खरिद बाहेक अरु आधा दर्जन ठूला योजनाहरू जोडिएका थिए। यही बीचमा 19 अर्बको 4G सेवा विस्तार कार्यक्रम, 28 अर्बको सैटेलाइट खरिद प्रक्रिया, 10 अर्बको अप्टिकल फाइबर बिछ्याउने योजना, 5 अर्बको मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम, 3.5 अर्बको विद्यालयमा कम्प्युटर ल्याब कार्यक्रम र 7 अर्बको हरेक वडा स्वास्थ्य संस्था र सामुदायिक स्कुलमा इन्टरनेट पुर्याउने कार्यक्रम बास्कोटाले सम्हालेको मन्त्रालयबाटै चलिरहेको 1 खर्ब भन्दा बढीका छन्। लगभग 25 अर्बको एउटा प्रोजेक्टमा 70 करोडको मोलमोलाई गर्ने बास्कोटाले यी अरु प्रोजेक्टमा कति कमिसन मागे होलान् भन्ने स्वाभाविक प्रश्न उठेको हो, जसको चित्तबुद्ध जवाफ अब सरकारले दिनुपर्छ र जिम्मेवार निकायले यसको निर्भीकतापूर्वक छानबिन गर्नुपर्छ। हो दर्शक, सरकारको प्रवक्ताको जिम्मेवारीमा रहँदा गोकुल बास्कोटाले कमिसनका लागि गरेको कुराकानीबारे अख्तियारले छानबिन थालिसकेको छ। स्विस एजेन्टसँग 70 करोड कमिसन लिने आशय सहितको संवाद गरेका बास्कोटा 2063 यता विवादकै कारण राजीनामा दिने 10औं व्यक्ति हुन्। विवादकै कारण छोटो अवधिमा प्रदेशतर्फ 4 जना मन्त्रीहरूले पद गुमाइसकेका छन्। दर्शक, तत्कालीन मन्त्री मातृका यादव, प्रभु शाह, शरद सिंह भण्डारी, हरि पराजुली, राधा गेवाली, पुरुषोत्तम पौडेल, देलनाथ गिरी, लार्क्या लामा र श्वेतबहादुर तामाङपछि गोकुल बास्कोटाको नाम 10औं नम्बरमा परेको छ। तर अहिले उठेको सेक्युरिटी प्रेसको विषय बिल्कुल फरक छ। दर्शक, बाँकी अलग धारको यो रिपोर्ट मार्फत के हो सेक्युरिटी प्रेस, कहाँबाट सुरु भयो लेनदेनको खेल, नेकपा भित्र बदलिदो शक्ति समीकरणको अर्को अध्याय। जस्तै गोकुल बास्कोटाजीको भोइस आछ त्यस्तै दिक्ती तत्त मान्यजीहरूको भोइस सहित सार्वजनिक गरेर नाङ्गिनुपर्छ भन्ने मेरो माग। काभ्रेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भए लगत्तै 2074 साल चैत 2 गते सञ्चार राज्य मन्त्रीका रूपमा सिंहदरबार छिरेका बास्कोटाले 75 साल जेठ 18 गते प्रधानमन्त्री केपी शर्मा ओलीकै अग्रसरतामा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सम्पूर्ण जिम्मेवारी सम्हालेका हुन्, जो प्रधानमन्त्री ओलीसँग निकट रहेकै कारण यस्ता लेनदेनमा प्रत्यक्ष संलग्न भएको धेरैको आशंका छ, जुन आशंका चिर्नु यो सरकारको अबको मुख्य चुनौती हो। नेकपाको सरकारको पहिलो नारा भनेको भ्रष्टाचारको सन्दर्भ शून्य सहनशीलता,
सुखी नेपाली समृद्ध नेपाल अहिले सरकारको मूल नारा यहाँनिर छ। यस्ता विषय आइसकेपछि गम्भीरता बनाएको छ। स्वयं अब त्यहाँ कसको बदमासी कति छ के छ भन्ने कुरा छानबिन होला, तर अहिले साँच्चै भन्छ नेकपा मात्रै होइन आम नेपाली जनतालाई यस्ता कुराले त्रसित चिन्तित बनाएको छ। यो नेकपाको मात्रै प्रश्न होइन, यस्ता श्रृङ्खलाहरू यी अगाडिदेखि बुनिँदै आउँदो रहेछन्। तपाईँलाई म एक दुईवटा उदाहरण पनि भनौँला कुनै समयमा। यस कारणले गर्दा यस्ता कुरा अहिले नेकपाको नेतृत्वमा सरकार बनिराख्दा अझ बढी गम्भीर नेकपा हुने भयो, त्यसका सदस्य सबै हामी हुने भयौँ। त्यस सन्दर्भमा यो विषयलाई गम्भीरताका साथ छानबिन गर्ने, गम्भीरताका साथ त्यसको अध्ययन अनुसन्धान गर्ने, ती निकायहरूलाई खबरदारी गर्ने र यो सत्य तथ्य कुरा बाहिर ल्याउने र यस्ता चिजहरूलाई निर्मूलै पार्नु छ। म त न्यूनीकरण मात्रै भन्दिनँ, निर्मूलै पार्नुपर्छ र मात्रै हामीले समृद्ध नेपाल सुखी नेपाली भनेको कुरा पुरा हुन्छ, नभए हुँदैन। 2 दशकभन्दा बढी समय पत्रकारिता पेशामा बिताएका बास्कोटा जो अहिले पनि प्रधानमन्त्री ओलीकै निजी निवास बालकोटमा बस्दै आएका छन्। सरकारको प्रवक्ताको भूमिकामा रहँदा बास्कोटा आफै अभिव्यक्तिका कारण सबैभन्दा आलोचनाको पात्र समेत बने। 4G कार्यक्रममा व्यापक भ्रष्टाचार भएको भन्दै राष्ट्रिय सभामा उठेको प्रश्नको जवाफ दिँदा भ्रष्टाचार गर्ने मेरो बानी छैन, मैले भ्रष्टाचार गर्ने सङ्कल्प पनि गरेको छैन भन्दै उल्टै बास्कोटाले कटाक्ष गरेका थिए। आफ्नो धोती फुस्केको थाहै छैन सरकारमाथि ख्याउ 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 अचम्म लाग्छ। मलाई भन्न मन छैन, फेरि जोडिदिनु भयो यहाँ पनि, त्यस कारणले भन्नु पर्यो। त्यसैले प्रत्येकप्रति औँला ठड्याउँ। कुनै के दुश्मनी छ भन्नुहोस् त? त्यो बालाजुको जग्गा खै कसले खाएको त्यो? अब मैले हात नहाली छोडिदिन्न, फिर्ता नलेर छोडिदिन्न। यहाँ साँचो बोल्न नपाइने मन्त्रीले चाहिँ बोल्न हुँदैन, किनभने मन्त्री हो भनेर। मन्त्री हुन्जेल बोल्न नदिने, गर्न नदिने, मन्त्रीबाट खुसिएपछि के स्याबासी भन्ने कि केही गर्न सकेन के भन्ने? नेपाल सरकारले बैंकको नोट, पासपोर्ट, राष्ट्रिय परिचय पत्र, स्मार्ट कार्ड लगायतका संवेदनशील सामग्री छपाई प्रयोजनका लागि आफ्नै सेक्युरिटी प्रेस खरिद गर्ने योजना बनाएको 3 वर्ष नागिसकेको छ। तर प्रेस खरिद सम्बन्धी आजसम्मका सबै औपचारिक प्रक्रिया विवादमा तानिएका छन्। 73 सालमा पहिलो पटक प्रेस राख्न औपचारिक अध्ययन गरिँदा हालका अर्थमन्त्री युवराज खतिवडा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष थिए, जसले बुझाएको प्रतिवेदनमा प्रेस स्थापना, प्रेसको ढाँचा, लगानी अनि छनौटका विभिन्न आधार समावेश थियो। त्यसैका आधारमा सरकारले प्रेस खरिद प्रक्रिया अघि बढाउन लगानी बोर्ड मार्फत प्रक्रिया नि अगाडि सारेको हो। त्यसैका लागि 73 सालमा सुरक्षण मुद्रण विकास समिति समेत गठन भयो। अहिले यही समितिले प्रेस स्थापनादेखि सञ्चालनसम्मको सम्पूर्ण जिम्मेवारी अनि प्रक्रिया अघि बढाइराखेको छ। यही विषयको तयारीका लागि सहसचिव स्तरीय, सचिव स्तरीय र मन्त्री स्तरीय 3टा कार्यदल बनेका छन् र तिनीहरूले आफ्नो आफ्नो काम अगाडि बढाएका छन् र क्याबिनेटमा पुगेको पनि हो यो विषय। र क्याबिनेटले फेरि पनि सम्बन्धित विभागीय मन्त्रालयले यसलाई फाइनल गरेर अगाडि बढाओस् र यसको बजेटको व्यवस्थापन अर्थ मन्त्रालयले गर्नेछ भन्नेसम्मको काम अगाडि बढिसकेको हो यो सन्दर्भमा। त्यस कारणले गर्दा यो सुरक्षण मुद्रण विभागको कति भूमिका थियो भन्दा मुख्य भूमिका यो प्रशासकीय हैसियत त उसैको हो नि त। कामका हिसाबले नीतिगत दिशाले मन्त्री हुने कुरा हो, तर कामलाई अगाडि बढाउने कुरा, त्यसको चाहिँ अब सम्झौता गर्ने कुरा नीतिगत रूपमा चाहिँ मन्त्री क्याबिनेट आफ्ना ठाउँमा हुनुभयो, तर प्रशासनिक हिसाबले गर्नुपर्ने काम त्यही मुद्रण विभागकै हुन्छ। लगानी बोर्डले सुरुमा खुल्ला प्रतिस्पर्धाबाट प्रेस प्लान्ट बनाउने निर्णय गरे पनि तत्कालीन सरकार ढलेपछि 74 सालमा पुनः केपी शर्मा ओली प्रधानमन्त्री बने अनि सरकार अर्थात् G2G मोडलबाट प्रेस स्थापना गर्ने अर्को निर्णय भयो। यसका लागि जर्मनी अनि फ्रान्स सरकारले प्रेस स्थापनाका लागि चासो देखेपछि 2075 साल फागुनमा विभागीय मन्त्रीका रूपमा गोकुल बास्कोटा अकस्मात फ्रान्सको पेरिस समेत पुगे। तर इन ग्रुप कम्पनीसँग प्रेस स्थापना सम्बन्धी MOU हस्ताक्षर भए पनि जर्मनीको अर्को एक कम्पनीले समेत प्रेस स्थापना सम्बन्धी प्रस्ताव ल्याए लगत्तै स्थानीय एजेन्टले देखाएको प्रलोभनले यो प्रक्रियालाई विवादमा तानिदियो। मन्त्री परिषद बैठकले फ्रान्स र जर्मनी दुवै देशका कम्पनीको प्रस्ताव अध्ययन गर्न बास्कोटालाई जिम्मेवारी दियो। तर फ्रान्ससँग MOU भइसकेपछि पुनः जर्मनीको कम्पनीको प्रस्ताव किन ल्याइयो भन्दै पटक सार्वजनिक लेखा समितिले समेत प्रश्न उठायो। लेखा समितिले
तपाईँलाई परेका उजुरीहरू आशंका लागेका ठाउँहरू गएर अध्ययन गर्छ, त्यो छलफल गर्छ, त्यहाँभित्रका भएका विषयवस्तुहरूको चाहिँ गहिरो अध्ययन गरेपछि त्यो के हो भन्ने कुरा सतहमा ल्याइदिन्छ र त्यसले सिफारिससम्म गर्छ। त्यस कारणले गर्दा अहिलेको विषय हामी जुन दिन 8 गते हाम्रो बैठक सुरु भयो, बैठक सुरु भइसकेपछि त्योभन्दा बिहानै अब त्यो अडियो सार्वजनिक भइसकेको थियो। हामीले चाहिँ एउटा एजेन्डामा गएर छलफल हुन्छ आज भन्ने हिसाबले त्यो मानसिकता बनाएर तयार पारेका थियौँ। जब त्यो विषयवस्तु बाहिर आइसकेपछि, अडियो प्रकरण बाहिर आइसकेपछि त्यसले स्वाभाविक हिसाबले सबै तरङ्गित भइराख्दाखेरि अब लेखा समितिको बैठक चाहिँ छलफलमा प्रवेश गर्यो। अलि अगाडि पनि हामीले प्राविधिक विज्ञको रूपमा केही मान्छे बोलाएको थियो समितिले, त्यहाँ पनि छलफल भयो, दोस्रो बैठक हो। र अहिले यो अडियो प्रकरण बाहिर आयो र लेखा समितिका सदस्यहरूमा त्यो जुन चार्ज लागेको छ, यसले यो हाम्रो मुद्दा चाहिँ अलि नयाँ ढङ्गले अगाडि बढिरहेको छ। अब तपाईँ हामीले सुनेकै कुरा हो, अब अख्तियारमा चाहिँ उजुरी पर्यो अरे भन्ने पनि छ, अख्तियारले होइन पनि भनिरहेको छ। हाम्रो एउटा कुरा के हो भने अब अख्तियारले सिधै यो केसलाई हेर्न थाल्यो भने उसले कारबाहीको अधिकारसहितको अख्तियार हो। हाम्रो नेपालको अख्तियार अथवा अहिले अख्तियार अनुसन्धान आयोग भनेको कारबाही गर्न सक्ने, उसलाई दण्डित गर्न सक्नेसम्म निकाय हो। त्यस कारणले गर्दा उसले अगाडि बढाइरहेको छ भने उसले कसरी बढाउँछ भन्ने कुरो वाचडगको रूपमा हामी फेरि पनि बस्छौँ। विवाद र आशंकाकै बीचमा कार्तिक 22 गते बसेको मन्त्री परिषदको बैठकले जर्मनी कम्पनीसँग सेक्युरिटी प्रिन्टिङ प्रेसका लागि सम्झौता गर्ने निर्णय गर्यो, जसको कुल लागत अनुमान 30 अर्ब थियो, जबकि फ्रेन्च कम्पनीले 27 अर्बको लागतमा अनुमान प्रस्ताव गरेको थियो। इनग्रुप कम्पनीसँग प्रेस स्थापना सम्बन्धी MOU हस्ताक्षर भइसकेको अनि लागत अनुमान 3 अर्ब कम भएको अवस्थामा किन जर्मनीको कम्पनीकै प्रस्ताव अघि बढाइयो त? यो लेखा समितिले पटक पटक उठाइराखेको प्रश्न हो, जहाँबाट लेनदेनको स्वाभाविक खेल सुरु भएको देखिन्छ। जुन प्रकरणमा तत्कालीन सूचना तथा सञ्चार मन्त्रालयका सचिव महेन्द्रमान गुरुङ अनि सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल्प पौडेल समेत प्रत्यक्ष संलग्न रहेको आशंका लेखा समितिले पटक पटक गरेको छ। अख्तियारमा प्रधानमन्त्री KP शर्मा ओली अनि तत्कालीन मन्त्री बासकोटा सहित 4 जनाका विरुद्धमा उजुरी समेत परेको छ। तर यो उजुरी नेकपा भित्रको बदलिदो शक्ति समीकरण सन्तुलनको गतिलो अस्त्र बन्न सक्छ भन्ने धेरैले आशंका गरेका छन्, जुन अख्तियारको गरिमासँग जोडिएको महत्त्वपूर्ण प्रश्न हो। हो दर्शक, राज्यको ढुकुटी खर्च र कुनै पनि वस्तु तथा सेवा खरिद गर्दा त्यो पारदर्शी हुनैपर्छ दर्शक। यो प्रक्रियामा सहभागी जो कोही जवाबदेही हुनैपर्छ दर्शक। नागरिकले घाँस काटेर मुलुकको समृद्धि र विकासका निम्ति तिरेको करको पैसामा मनपरी गर्न पाइँदैन दर्शक। यस्तो दुष्कर्म गर्ने जो कोही पनि लाई पनि कानुन सम्बद्ध दण्डित गरिनुपर्छ दर्शक। यो थियो आजको अलगधारको विशेष रिपोर्ट। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 4006536 मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। त्यसका लागि alagdhar@gmail.com मा यहाँहरूले हामीलाई इमेल गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटर मार्फत पनि लगअन र फलोअन गरेर हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।